ओके, हामीले अगाडि दुईटा पार्ट गरिसक्यो। त्यसमा चाहिँ के गर्यो, एन्सियन्ट र मिडिएबल हामीले सक्यो। अब नेक्स्ट छ मोडर्न। अब हामीले सुरुदेखि के अरे फर्स्ट प्यालोलिथिक पिरियडदेखि लिएर हामीले अकबरसम्म सक्यो, अकबर मुगल साम्राज्यसम्म सक्यो होइन। त्यहाँदेखि आज हामी पार्ट गर्दैछौँ मोडर्नको। मोडर्नबाट कुन कुन क्वेसन चाहिँ इम्पोर्टेन्ट छ त्यो हामीले आज पनि सुरु गर्दैछ, ठिक छ। मोडर्नको फर्स्ट क्वेसन एउटा मतलब फ्रिक्वेन्ट आइबस्ने क्वेसन कुन चाहिँ यो, अङ्ग्रेजले आफ्नो पहिलो फ्याक्ट्री कारखाना फ्याक्ट्री कहाँ खोलेको थियो र कहिले खोलेको थियो, त्यो सुरत 613। यो क्वेसन एकदम आइबस्ने हो, यसलाई चाहिँ एकदम रटेर मनमा याद गर्नुपर्छ, ठिक छ। त्यसको बादमा अर्को नेक्स्ट इम्पोर्टेन्ट क्वेसन हो 1717 को फरमान। 1717 मा एउटा फरमान जारी गरेको थियो, ठिक छ। कसले जारी गरेको थियो त्यो फारुखसियर, मुगल सम्राट फारुखसियरले गरेको थियो। तर अङ्ग्रेजबाट त्यो अब्टेन गर्ने चाहिँ को थियो भन्दा जन शर्मन, ठिक छ। यसले चाहिँ के गर्यो कि कम्पनीलाई धेरै सुविधाहरू सहुलियतहरू प्रदान गर्यो यो फरमानले चाहिँ, ठिक छ। यो फरमानलाई नि के भन्छ, म्याग्ना कार्टा। हिस्ट्रीमा यो म्याग्ना कार्टाको आयो भने के भन्छ, फरमान। कसको फरमान, फारुखसियरको फरमान, ठिक छ। कहिले थियो, 1717, ठिक छ। यति चाहिँ मजाले याद गर्नुपर्ने। नेक्स्ट त्यसको बाद एउटा इम्पोर्टेन्ट इभेन्ट आउँछ 1557 मा। रङ छ यो, 1557 होइन, यो सरी मिस्टेक भएर यो लेखेको छ, यो 1757 हो, 1757। सरी यो हाम्रो रङ लेखेको छ, यो प्रिन्टेड रङ भएछ, यो 1757 ल। अब 1757 मा के इम्पोर्टेन्ट छ भन्दा चाहिँ यतिखेर चाहिँ यो थियो अङ्ग्रेज र सिराजुद्दौलाको बिचमा एउटा युद्ध भयो, ठिक छ। जसले एउटा ट्रेडमार्क, एउटा हिस्ट्रीमा यो सबैभन्दा पहिलो मुगल के अङ्ग्रेजले हाम्रो इन्डियालाई के गर्नु थियो, कब्जा गर्नु सबैभन्दा पहिलो यो स्टेप यही थियो। यहाँबाट नि उनीहरूले रुल गर्न सुरु गरे, ठिक छ। सिराजुद्दौलाको बिचमा कहिले भएको थियो, 1757 मा। र त्यो युद्धको नाम के थियो, पालासीको युद्ध, ब्याटल अफ पालासी। यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो पनि जस्तो फर्स्ट सेकेन्ड इम्पोर्टेन्ट छ त्यस्तो यो पनि साह्रै नै इम्पोर्टेन्ट हो। 1757 मा के भन्थ्यो, इङ्ग्लिसमा को थियो, रबर्ट क्लाइभ र सिराजुद्दौलाको बिचमा के भन्थ्यो, युद्ध भएको थियो। कहिले, 1757 मा। कुन चाहिँ युद्ध, पालासीको युद्ध, ठिक छ। योसँग एउटा रिलेटेड क्वेसन छ, ब्ल्याक होल ट्रेजेडी के भनिन्छ, ठिक छ। यसबाट एउटा इम्पोर्टेन्ट क्वेसन आउँछ, ब्ल्याक होल ट्रेजेडी केलाई भनिन्छ, ब्ल्याक होल ट्रेजेडी ल। यो चाहिँ के भनिन्छ, जब अङ्ग्रेजले बङ्गालमा आएर आफ्नो मोनोपोली सुरु गर्यो, ठिक छ। त्यतिखेर रबर्ट क्लाइभले के गर्यो, उनीहरूलाई रोक्ने कोसिस गर्यो, तर उनीहरूले मानेन। त्यही भएर उनीहरूले जतिजना अङ्ग्रेजहरू त्यहाँ थियो, जस्तो फोर्ट विलियममा होइन, उनीहरूलाई एउटा कालकोठरीमा लिएर, बन्द कोठरीमा के भन्छ, कालकोठरीमा लिएर राखिदियो। र त्यसमा त्यहाँ राख्दाखेरि चाहिँ के भयो, एक रात राख्दा भोलिपल्ट हेर्दा चाहिँ म्याक्सिमम् मान्छे मरेको भेट्यो, ठिक छ। यसको नम्बरहरू तपाईँलाई सोध्दैन, म्याक्सिमम् मरेको भेटायो। अनि त्यसलाई नै के भन्छ, ब्ल्याक होल ट्रेजेडी। यो देखेर नै इङ्ग्लिसहरू के भयो, आक्रोशित भयो। अनि उनीहरूले के गर्यो, सिराजुद्दौलाको एगेन्स्टमा उनीहरूले युद्ध सुरु गर्यो, ठिक छ। त्यसको बादमा 1757 को बादमा नेक्स्ट हाम्रो सुरु भयो 64। अब यहाँ त हार्यो, नवाब र अङ्ग्रेजसँग हार्यो। अब फेरि 1764 मा चाहिँ फेरि के गरे, अब मिर कासिम, सुजाउद्दौला, सिराज होइन, सुजाउद्दौला अनि शाह आलम, यो मुगल शासक, यिनीहरू तिनवटा मिलेर चाहिँ के गर्यो, ब्रिटिसलाई के गर्यो, उनीहरूले लडाइँ गर्यो ब्रिटिससँग। त्यो लडाइँलाई के भन्छ, बक्सर, ब्याटल अफ बक्सर। यो आउँछ 1764। यहाँ सबै इम्पोर्टेन्ट जुन क्वेसन आउँछ त्यही मात्रै दिएको छ। यो धेरै इम्पोर्टेन्ट, एकदम भेरी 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 इम्पोर्टेन्ट हो। यो 1764 के भएको थियो, बक्सरको युद्ध भएको थियो। कसको बिचमा, यो पनि क्वेसन आउँछ कोही बेला। कसको बिचमा थियो, मिर कासिम, सुजाउद्दौला अनि शाह आलम द्वितीय। कहिले भएको थियो, 1764। यो चाहिँ एकदम याद गर्ने कुरा हो, ठिक छ। त्यो भयो। त्यसको बादमा गभर्नर जेनरल। अब यहाँदेखि त उनीहरूले के गरे, आफ्नो शासन स्थापित गरे। त्यहाँदेखि यिनीहरू बङ्गाल यिनीहरूले आफ्नो पारिहाल्यो। बङ्गाल मात्रै नभएर यिनीहरू उडिसा, अवध,
हैन। यिनीहरू सबै आफ्नो उयसमा कब्जामा पारे, त्यहाँदेखि उनीहरूले शासन सुरु गरे। त्यसको बादमा हामी हेरौँ अब त्यहाँदेखि इम्पोर्टेन्ट अब के आउँछ त्यसको बादमा कि गभर्नर जेनरल अफ बेङ्गल। त्यहाँदेखि चाहिँ उनीहरूले के राख्यो, अब गभर्नर जेनरल अफ बेङ्गल र उनीहरूले राख्यो फर्स्ट गभर्नर जेनरल अफ बेङ्गल। अब यहाँ बेङ्गल, यो बेङ्गलको मात्रै हो, किनभने यहाँ चाहिँ उनीहरूले बेङ्गल एउटा बेङ्गल मात्रै उनीहरूले कब्जा गरेको थियो। ठिक छ, त्यो फर्स्ट कसलाई राख्यो, वेरेन हेस्टिङ। यो एकदम आउँछ यो वेरेन हेस्टिङ ल फर्स्ट प्रथम के हो, गभर्नर जेनरल अफ बेङ्गल। तीनवटा कुरा आउँछ, एउटा गभर्नर जेनरल अफ बेङ्गल, यो चाहिँ जब उनीहरूले बेङ्गललाई जित्यो। ठिक छ, त्यसमा गभर्नर जेनरल अफ इन्डिया भनेर आउँछ फेरि सेकेन्डमा। यिनीहरू यही नै पोस्ट नै के हुन्छ, चेन्ज गभर्नर जेनरल अफ इन्डिया। यो चाहिँ जब उनीहरूले पुरो भारतलाई आफ्नो कब्जामा पारेको हुन्छ। ठिक छ, यो कम्पनीले। र यसको बादमा आउँछ भाइसरोय होइन। भाइसरोय चाहिँ कब अब जबदेखि अब यो सिपाही जुन 1857 को विद्रोह भयो। ठिक छ, त्यसको बादमा चाहिँ के भयो, कम्पनीका यो सबै टेरिटोरी कम्पनीको भएन, यो कसको भयो, रानीको अधीनस्थमा आयो। ठिक छ, रानीको अधीनमा आयो। त्यहाँदेखि चाहिँ उसलाई भाइसरोय नाम दियो। यही मान्छेलाई के भन्छ, भाइसरोय दियो। त्यही हामीले गर्दैछौँ। फर्स्ट हामी हेरौँ गभर्नर जेनरल अफ बेङ्गल। ठिक छ, फर्स्टको वेरेन हेस्टिङ। अब यसमा इम्पोर्टेन्ट के छ, कोही बेला आउन सक्छ 1773 को रेगुलेटिङ एक्ट कसले पारित गर्यो, त्यसोले वेरेन हेस्टिङ। अब 1717 को रेगुलेटिङ एक्टले के स्थापना गर्यो यहाँ भने गभर्नर जेनरल अफ बेङ्गल स्थापना गर्यो। ठिक छ, अब यो 1717 को धेरै इम्पोर्टेन्ट छ। अब यो रेगुलेटिङ एक्टबाट थुप्रो कुरो भएको छ, त्यहाँ हामी हेर्दै जाउँ एकपल्ट। ल यही समयमै उसको वेरेन हेस्टिङको टाइममा के भयो, 1784 मा सर विलियम जोन्सले के स्थापित गर्यो, एस्थेटिक सोसाइटी अफ बेङ्गल। कहाँ यो, कलकत्तामा। ठिक छ, त्यसरी विलियम जोन्सले नै के गर्यो, अभिज्ञान शकुन्तलमलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्यो 1789 मा। ठिक छ, अभिज्ञान शकुन्तलम। नेक्स्ट सुप्रिम कोर्ट कहिले भयो, सुप्रिम कोर्ट पहिले यो कलकत्तामा थियो। ठिक छ, अहिले यो हाम्रो जुन दिल्लीमा छ नि सुप्रिम कोर्ट, सबैभन्दा हाम्रो भारतको सबैभन्दा उच्च कोर्ट, सबैभन्दा कोर्टको ठुलो कोर्ट चाहिँ कुन चाहिँ हो, यो सुप्रिम कोर्ट। यो चाहिँ 1774 मा इस्टाब्लिस गरेको थियो सुप्रिम कोर्ट। ठिक छ, यति नै हाम्रो वेरेन हेस्टिङको यति नै पढ्नुपर्छ। त्यसको बाद हामी आउँछ लर्ड कर्नवालिसमा। उसले पर्मानेन्ट सेटलमेन्ट स्थायी बन्दोबस्त होला सायद के यस्तो नेपालीमा। कर्नवालिसले पर्मानेन्ट सेटलमेन्ट बेङ्गल र बिहारमा सुरु गरे कहिले, 1793। कोही बेला यो पनि आउँछ, पर्मानेन्ट सेटलमेन्ट कहिले सुरु भएको थियो, 1793। कसले, कर्नवालिसले। अनि उसलाई फादर अफ सिभिल सर्भिस इन इन्डिया पनि भनिन्छ, फादर अफ सिभिल सर्भिस इन इन्डिया। जस्तो आइएएसहरूको इक्जामको लागि हुन्थ्यो नि पहिले, त्यसको चाहिँ उसले सुरु चाहिँ यहाँ कसले गरेको, कर्नवालिसले सुरु गर्यो। ठिक छ, सिभिल सर्भिस इक्जाम जस्तो WBCS हुन्छ हाम्रो यहाँ सेन्ट्रलको, UPSC हुन्छ, आइएएसको इक्जाम हुन्छ, त्यस्तो टाइपको इक्जामहरू जुन ब्रिटिस हाई पोस्टको लागि जानु लागि जुन थियो, त्यो चाहिँ कसले सुरु गर्यो, कर्नवालिसले सुरु गर्यो। ठिक छ, यो दुईवटाबाट यो आउँछ। वेलेस्ली, नेक्स्ट वेलेस्ली, लर्ड वेलेस्ली गभर्नर जेनरल अफ बेङ्गल। यो पनि वेलेस्ली चाहिँ के गर्यो, यसमा चाहिँ सब्सिडरी एलायन्स। अब सब्सिडरी एलायन्समा चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्तो म ब्रिटिस उयो भयो। ठिक छ, म अब जस्तो सानो क्षेत्रीय राजाहरूलाई चाहिँ के भयो, म तँलाई प्रोटेक्सन दिन्छु, मेरो आर्मी र मलाई एउटा केही एमाउन्ट दे, म तिमीहरूलाई प्रोटेक्सन गर्छु भने, यो सब्सिडरी एलायन्स थियो। ठिक छ, यो चाहिँ कसले उयो गरेको थियो, वेलेस्लीले। यो याद गर्नुपर्छ यहाँबाट। कहिले, 1798 सब्सिडरी एलायन्स याद राख्नु। फर्स्ट एलायन्स को थियो, निजाम अफ हैदराबाद। यो सब्सिडरी एलायन्स फर्स्ट जोइन गरेको थियो निजाम अफ हैदराबाद, यति याद राख्नु। र यो निजाम अफ हैदराबाद जब हाम्रो इन्डिपेन्डेन्ट भयो तब पनि यो हाम्रो इन्डियामा गाँसिएन। ठिक छ, बादमा पछाडि यसलाई के भन्छ, फोर्सफुली नै के गरेको थियो, गाभेको थियो इन्डियाको टेरिटोरीमा। ठिक छ, सो नेक्स्ट एउटा हामी लर्ड हेस्टिङले के गर्यो, रायतवारी सिस्टम, रायतवारी प्रथा होइन, रायतवारी प्रथा कसले गर्थ्यो, थमस मुन्द्रो। त्यतिखेर को थियो, गभर्नर जेनरल लर्ड हेस्टिङ थियो। कहिले, 1820 मा। ठिक छ, उसको यही आउँछ रायतवारीको। यसमा थमस मुन्द्रो आउँछ कि लर्ड हेस्टिङ भनेर दुईवटा अप्सन आएको छ, दुईवटा जुन आउँछ त्यसमा लाउनुपर्छ। लर्ड विलियम बेन्टिक
अब बेन्टिक, अब जब बेन्टिक आयो नि, बेन्टिक चाहिँ के भयो, फर्स्ट गभर्नर जेनरल अफ इन्डिया। अब यहाँ गभर्नर जेनरल अफ बेङ्गलबाट हटेर के भयो, गभर्नर जेनरल अफ इन्डिया। तब के गर्यो उनीहरूले पुरै इन्डियालाई के भन्दा कब्जा गरिसकेको थियो त, ठिक छ। अब यो जुन बेन्टिक छ नि, लर्ड विलियम बेन्टिक, उसको चाहिँ फर्स्ट छ यो क्वेसन आउँछ, सती प्रथालाई हटाउने फर्स्ट को थियो, लर्ड विलियम बेन्टिक। यहाँ लेखिदिउँ, लर्ड विलियम बेन्टिक, ठिक छ। प्रथम र यसमा चाहिँ सब कसले यसको लागि स्टेपहरू उठाएको थियो, राजा राममोहन राय, ठिक छ। यो आउँछ फर्स्ट, विलियम बेन्टिकको के आउँछ, फर्स्ट गभर्नर जेनरल अफ इन्डिया, अनि सती प्रथा हटाउने कहिले 1829 मा, ठिक छ। कसको इफर्टले, राजा राममोहन रायको इफर्ट, यो आउँछ, ठिक छ। नेक्स्ट छ अब डलहौजी। डलहौजीको धेरै क्वेसन आउँछ। डलहौजीको चाहिँ पुरा एकदम के हुन्छ, डक्ट्राइन अफ ल्याप्स यो गरे। जस्तै फर्स्ट उसले यो डक्ट्राइन अफ ल्याप्सबाट फर्स्ट कुनलाई, सतारालाई लियो कहिले, 1848। यसमा जस्तो डक्ट्राइन अफ ल्याप्स बुझेन भने चाहिँ अब जुन राजाको चाहिँ आफ्नो वारिस छैन वा छोरा छैन, त्यो राज्य चाहिँ के हुन्थ्यो, ब्रिटिसको अन्डरमा आउँथ्यो, ब्रिटिसले आफ्नो पार्थ्यो, ठिक छ। त्यसमै अब हाम्रो एउटा फेमस स्ट्रगल छ झाँसीकी रानी, सुनेको झाँसीकी रानीको जस्तो छोरा थिएन, छोरा मरेको थियो, लास्टमा उसलाई के गर्यो, ब्रिटिसले उनीहरूको कब्जा गर्यो झाँसीको रानी, होइन। त्यो चाहिँ के थियो, डक्ट्राइन अफ ल्याप्स चाहिँ त्यो, ठिक छ। यो कसले गरेको, डलहौजीले सुरु गरेको, ठिक छ। उसले यो मात्रै होइन, अब अरू थुप्रै डेभलपमेन्ट कामहरू गर्यो। जस्तो कि भयो रेलवे, फर्स्ट रेलवे इन्डियामा कसले इन्ट्रोडक्सन गरेको, लर्ड डलहौजीले। कहाँदेखि कहाँसम्म यो क्वेसन आउँछ, बम्बईदेखि थानेसम्म र साल 1853। यो चाहिँ पुरा इम्पोर्टेन्ट क्वेसन हो, ठिक छ। फर्स्ट रेलवे लाइन कसले लिएको, लर्ड डलहौजीले। कहाँदेखि कहाँसम्म चल्यो, फर्स्ट बम्बईदेखि थानेसम्म, कहिले, 1853 मा। त्यसरी नै अब टेलिग्राफको के बेला टेलिग्राफ पनि कसले लिएको भन्छ, टेलिग्राफको यहाँ इन्ट्रोडक्सन कसले गरेको, लर्ड डलहौजीले नै हो, ठिक छ। कहाँदेखि कहाँ, कलकत्तादेखि आगराको बिचमा टेलिग्राफ लाइन बिछाएको थियो। अन्त उसको मेन एउटा विडोरीमा चाहिँ विधवा पुनर्विवाह, होइन। यो कानुन कसले पारित गरेको, 1856 मा लर्ड डलहौजीले, 1856 याद राख्नु। र यसमा चाहिँ फोर्स कसले लगाएको थियो भने ईश्वरचन्द्र विद्यासागरको उसको एफर्टले गर्दाखेरि चाहिँ यो विडोरी म्यारिज एक्ट पास भएको। यो क्वेसनमा कन्फ्युज हुन्छ, जस्तो विडोरी म्यारिज एक्ट, अर्को सती प्रथा राजा राममोहन राय 1829 मा, विडोरी म्यारिज एक्ट ईश्वरचन्द्र विद्यासागर कहिले 1856। यो चाहिँ अलिक याद गर्नुपर्छ, ठिक छ। त्यसबाट क्यानिङ अब क्यानिङ भयो। अब क्यानिङलाई चाहिँ किन लगाएको भन्दा ऊ फर्स्ट भाइसरय अफ इन्डिया। अब गभर्नर जेनरल हटे, ठिक छ। गभर्नर जेनरल हटेर के भयो, क्यानिङ, लर्ड क्यानिङ चाहिँ फर्स्ट भाइसरय अफ इन्डिया, ठिक छ। यसको यही याद गर्नु। लर्ड मेयोको के आउँछ, सेन्सस, सर्वप्रथम सेन्सस लर्ड मेयोको बेलामा भएको थियो, उनीहरू स्टार्ट भएको थियो 1871 मा। तर बादमा गएर 1881 मा रिपनको बेलामा चाहिँ के भएको थियो, सुरु भयो, ठिक छ। स्टार्ट चाहिँ यसबाट गरेको, तर फर्मली अफिसियली चाहिँ स्टार्ट के भयो, लिटनको बेलामा 1881 मा भएको थियो, ठिक छ। यो क्वेसन आउन सक्छ सेन्ससको बारेमा, किनभने 2021 मा सेन्सस हुनेवाला छ, त्यसले गर्दा, ठिक छ। लिटनको चाहिँ इम्पोर्टेन्ट के आउँछ भन्दा चाहिँ दिल्ली दरबार, कसको दिल्ली दरबार, कुन भाइसरोयको पालीमा भएको थियो, त्यो लिटनको पालीमा, कहिले 1877 मा। र यतिखेर नि के गर्थ्यो, अब यो 1870 रोयल टाइटल एक्ट भन्ने पास भएको थियो, रोयल टाइटल एक्ट अफ 1876, ठिक छ। यहाँ चाहिँ के भनेको थियो, अब जस्तो पहिले त इन्डियाको उसको अन्डरमा थियो, इस्ट इन्डिया कम्पनीकोमा थियो। तर के गर्यो, अब क्विनले के गर्यो, त्यो चेन्ज गरेर अब उसको अन्डरमा, आफ्नो अन्डरमा राख्यो। क्विन अफ इङ्ल्यान्ड भिक्टोरियाले आफ्नो अधीनमा ल्यायो। त्यसलाई नै के भन्छ, त्यही चेन्जलाई नै अब इस्ट इन्डिया कम्पनीले अब कसलाई दिनु पऱ्यो, क्विनलाई दिनु पऱ्यो। त्यसलाई भन्छ रोयल टाइटल एक्ट अफ 1876, ठिक छ। अनि त्यसको लागि के पछाडि एउटा ग्रान्ड दिल्ली दरबार भएको थियो, जसले 1887 मा, ठिक छ। नेक्स्ट हो इम्पोर्टेन्ट भर्निकुलर प्रेस एक्ट। यो क्वेसन आइबस्छ, इम्पोर्टेन्ट क्वेसन हो। भर्निकुलर प्रेस एक्ट भन्दा आफ्नै मातृभाषामा चाहिँ के गर्न्थ्यो, प्रिन्टिङ गर्न प्रतिबन्ध गरेको थियो त्यतिखेर। किन त्यतिखेर
अब ब्रिटिस कम्पनीको विरोधमा अब यहाँ लेखिबस्थ्यो, त्यसलाई नै सप्रेस गर्नु लागि के गर्यो, भर्टिकुलर प्रेस एक्ट पास गरे। यो कहिले 1878 साल बेसी आउँदैन, तर यो कसको पालीमा भएको थियो, लिप्टनको पालीमा। यो क्वेसन चाहिँ बेसी गरेर यो क्वेसन आउँछ, ठिक छ। नेक्स्ट, रिपन, फादर अफ लोकल सेल्फ गभर्नेन्स भन्दा अलि जस्तो पञ्चायती राजहरू टाइपको छ नि, त्यस्तो क्षेत्रीय शासनको चाहिँ कसलाई उयो पिता मानिन्छ, रिपनलाई, ठिक छ। सो इल्बर्ट बिल कन्ट्रोभर्सी कसको पालीमा थियो, कहिले भएको थियो, साल पनि आउनसक्छ। इल्बर्ट बिल कन्ट्रोभर्सी, यसमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ अब पहिले के थियो, जजेसहरूले के हुँदैन, इन्डियन जजेसहरूले के थियो, युरोपियनहरूलाई ट्रायल गर्नु पाउँदैन, मतलब उनीहरूको अगेन्स्ट केही गर्नु पाउँदैन, केही सुनाउनु पाउँदैन। तर यो बिलले चाहिँ के थियो, इन्डियन जजेसहरूलाई पनि आफ्नो ताकत दियो कि उनीहरूले युरोपियनहरूलाई पनि के गर्छ, ट्रायल लिन सक्छ, कोर्टमा ट्रायल लिन सक्छ, ठिक छ। उनीहरूको अगेन्स्ट केही दिनु सक्छ। त्यो चाहिँ इल्बर्ट बिल कन्ट्रोभर्सी कसको, लर्ड रिपन, फादर अफ लोकल सेल्फ गभर्नेन्स। यो क्वेसनै आउँछ, यस्तो लेखेर आउँछ, फादर अफ हु इज नोन एज द फाउन्डिङ फादर अफ लोकल सेल्फ गभर्नेन्स भन्छ लर्ड रिपन। अनि इल्बर्ट बिल कन्ट्रोभर्सी कहिले भएको थियो, 1883 र कुन भाइसरोयको बेला भएको थियो, लर्ड रिपन। अब डफरिन, यो डफरिनबाट इम्पोर्टेन्ट क्वेसन के आउँछ भन्दा, डफरिनको इम्पोर्टेन्ट क्वेसन के हो भन्दाखेरि चाहिँ के छ, इन्डियन नेसनल कङ्ग्रेस। यो इन्डियन नेसनल कङ्ग्रेस चाहिँ कसको पालीमा, कसको पालीमा फर्म भएको थियो, लर्ड डफरिनको, कहिले 1885। यो साल एकदम इम्पोर्टेन्ट हो, साल इन्डियन नेसनल कङ्ग्रेस कहिले भयो र कसको पालीमा, लर्ड डफरिन, ठिक छ। अनि यसको कसले गरेको थियो, A.O. ह्युमले, यस्तो संस्थापक को थियो, A.O. ह्युम, एउटा रिटायर्ड सिभिल सर्भेन्ट थियो, उसले के गरेको थियो, स्थापना गरेको थियो, A.O. ह्युमले इन्डियन नेसनल कङ्ग्रेस, ठिक छ। नेक्स्ट छ ल्यान्सडाउनीले के गरेको थियो, डोरन कमिसन, डोरन लाइन, कसको अफगानिस्तान र इन्डिया बिचमा जुन रेखा छ, ठिक छ, रेखा यानि बााउन्ड्री छ, त्यो चाहिँ कसले गरेको थियो, डोरन कमिसनले गरेको थियो, कसको बेला, ल्यान्सडाउनी, ठिक छ। जस्तै इन्डिया र पाकिस्तानको बिचमा के छ, ऱ्याड क्लिफ भनेर छ। जस्तै इन्डिया र चाइनाको बिचमा के छ, म्याकमोहन लाइन, ठिक छ। त्यस्तै नै इन्डिया र अफगानिस्तानको बिचमा के छ, डुरन लाइन, ठिक छ। यो अब ग्रेट फेमाइन कहिले भएको थियो, यसबाट क्वेसन यो किन राखेको भन्दा, ग्रेट फेमाइन कहिले भएको थियो, अनिकाल कहिले ल्याएको थियो, त्यो चाहिँ 1896 होइन। त्यसमा लाइल कमिसन, फेमाइनको लागि एउटा लाइल कमिसन पनि पठाएको थियो, लर्ड एल्गिन सेकेन्डको पालीमा भएको थियो। यसबाट क्वेसन के आउँछ, ग्रेट फेमाइन कहिले भएको थियो, 1896 मा, ठिक छ। कर्जन, अब कर्जनको त धेरै इम्पोर्टेन्ट छ। कर्जनको इम्पोर्टेन्ट के छ भन्दा, एउटा चाहिँ के त, पार्टिसन अफ बङ्गाल विभाजन कहिले भएको थियो, 1905। यो क्वेसन आउन सक्छ र कसले गरेको थियो, लर्ड कर्जनले, ठिक छ। यो गर्नु। स्वदेशी मुभमेन्ट पनि यतिखेर सुरु भएको थियो, स्वदेशी आन्दोलन पनि यतिखेरै सुरु भएको थियो, 1905 मा। यो याद गर्दा हुन्छ, 1905 मा। तर के गर्थ्यो, लर्ड कर्जनले हटाइदियो, त्यहाँबाट पार्टिसन जस्तो गऱ्यो, हटायो। त्यहाँदेखि पार्टिसनको बादमा चाहिँ स्वदेशी सुरु भयो, त्यतिखेर कसलाई लियो, मिन्टोलाई, ठिक छ। स्वदेशी मुभमेन्ट त्यहाँनिर भयो। अनि यतिखेर नै मुस्लिम जेड भने चाहिँ एस हो, यो एस ल। मुस्लिम लिग पनि कहिले 1906 मै फर्म गर्यो, ठिक छ। त्यसो भए त 1907 आयो, मिन्टोको पालीमा के भयो, कङ्ग्रेस दुईवटा उयसमा विभाजित भयो। यो क्वेसन आउँछ, धेरै इम्पोर्टेन्ट क्वेसन, कहिले भएको थियो, कङ्ग्रेस विभाजन कहिले भएको थियो, नाम सुरत विभाजन पनि आउँछ, सुरतमा भएको थियो नि त। यो त सुरतमा कङ्ग्रेसको अधिवेशन हुँदै थियो, सुरत सेसन, कहिले 1907 मा। कुन एउटा हो, गरम दल र नरम दल, मोडरेट र एक्सट्रिमिस्ट भन्छ, मोडरेट एन्ड एक्सट्रिमिस्टमा को थियो, लाल बाल पाल, गरम दल। यो चाहिँ एक्सट्रिमिस्ट गरम दल, लाल लाला लाजपत राई, बाल गङ्गाधर तिलक अनि बिपिन चन्द्र पाल, यिनीहरू तिनवटा थियो। अरू गोपाल कृष्ण गोखलेले के गर्थ्यो, मोडरेटलाई लिएर हिँडेको थियो, दुईवटामा विभाजित भएको थियो, ठिक छ। त्यसको बाद मोर्लेमिन्टो रिफर्म, त्यसमा सुरु भयो मोर्लेमिन्टो रिफर्म 1909 मा। यसको मोर्लेमिन्टो रिफर्म 1919 को एउटा के भन्छ एक्ट छ, 1909 को। यसको पनि अलिक पढ्नु होइन, त्यो पढ्दा हुन्छ डिटेलमा जान्नु लागि। र यो मोर्लेमिन्टो रिफर्म कहिले भयो, 1909, यही आउँछ 1 डे एक्जाममा, बेसी यो भन्दा आउँदैन। अब हार्डिङको बेलामा के भएको थियो, कलकत्ता, अब जस्तो हाम्रो क्यापिटल अहिले के छ, दिल्ली, त्यो चाहिँ कहिले चेन्ज भएको थियो, पहिले कलकत्ता थियो, अहिले दिल्ली कहिले चेन्ज भयो, 1911। यो क्वेसन आउँछ। जुन पार्टिसन भएको थियो 1905 मा, कर्जनले गर्थ्यो,
त्यसलाई क्यान्सल कहिले गऱ्यो एनल भन्छ यसलाई एनल क्यान्सल इन 1911 ठिक छ क्वेसन आउँछ वेन वाज पार्टिसन वाज एनल्ड त्यो चाहिँ हो 1911 लेख्न सक्छ त्यसमा हुन्छ ठिक छ त्यसको बादमा यतिखेर नै के गर्यो 1915 मा हिन्दू महासभा कसले फर्म गर्यो मदन मोहन मालवीयले ठिक छ यो याद गर्नुहुन्छ अब लर्ड चेम्सफोर्डको पालिमा चाहिँ के भयो गान्धीजी साउथ अफ्रिकाबाट रिटर्न भयो 1915 मा ठिक छ त्यहाँदेखि गान्धीजीको एरा सुरु भयो गान्धीजी आएर के गर्यो 1916 मा सबरमती आश्रम उसले स्थापित गर्यो त्यस बादमा सत्याग्रह उसले फर्स्ट सत्याग्रह यहाँ इन्डियामा कहाँ चलायो अहमदाबादमा 1918 मा अहमदाबाद मिल स्ट्राइक भएको थियो त्यहाँ चाहिँ उसले के गर्यो चलायो 1917 मा उसले नील विद्रोह इन्डिगो भन्छ इन्डिगो कल्टिभेटरहरूको लागि उनीहरूले उसले के गर्यो एउटा अभियानहरू सुरु गर्यो मुभमेन्ट सुरु गर्यो त्यो हुन्छ ठिक छ अगस्ट डिक्लेरेसन कहिले भएको थियो 1917 याद गर्दा भइहाल्छ त्यस बादमा अब नेक्स्ट एउटा इम्पोर्टेन्ट राउलेट एक्ट कहिले मार्च 1919 मा ल्याएको थियो र त्यसको विरोधमा 13 अप्रिल 1913 मा चाहिँ के गर्थ्यो जलियावाला बागमा उनीहरूले एउटा सभा आयोजन गरेको थियो ठिक छ अब यतिखेर के भयो जलियावाला बाग कहाँ चाहिँ अमृतसर पन्जाब हैन अमृतसर पन्जाब यतिखेर के भएको थियो जलियावाला बागमा जति पनि उपस्थित के थियो भारतीयहरू थियो नानीदेखि लिएर बुढोदेखि लिएर जवानहरू लिएर सबै उनीहरूले के गर्थ्यो फायर गर्थ्यो कसले जनरल डायर भनेर आउँछ कोही बेला जनरल डायर पनि भनेर आउँछ जनरल डायरले के गर्थ्यो ओपनली फायर गरेर सबैलाई के गर्थ्यो गोली गरेको थियो ठिक छ यहाँबाट यो क्वेसन आउँछ नेक्स्ट खिलाफत कमिटी कहिले 1919 मा भयो किन टर्कीको जस्तो मुस्लिम राज्य हो टर्कीबाट के भन्छ क्यालिफलाई हटाएको थियो त्यसको पावरलाई अङ्ग्रेजले के गरेको थियो कब्जा गरेको थियो ठिक छ त्यही रिटर्न गर्नु लागि भनेर खिलाफत कमिटीको फर्म भयो यहाँ शौकत अलीले के गरे उसको भाइले के गर्यो स्टार्ट गरेको थियो त्यसको बाद नन कोअपरेसन भन्दा असहयोग आन्दोलन कहिले भएको थियो 1920 देखि लिएर 1922 सम्म ठिक छ अनि 1922 मा के छ अब एउटा इम्पोर्टेन्ट छ चौराईको घटना ठिक छ इन्सिडेन्ट त्यसमा चाहिँ के भयो 1922 मा चाहिँ के भयो चौरी भन्ने उत्तर प्रदेशको एउटा जग्गा छ त्यसमा चाहिँ के गर्यो आन्दोलनकारीहरूले के गरेको थियो पुलिस स्टेसनलाई जलाएर त्यसभित्र जति पुलिसहरू थियो त्यसलाई पनि जलायो मोटामोटी 22 जना जस्तो मर्यो भनेर चाहिँ के थियो खबरमा थियो त्यो इम्पोर्टेन्ट छ यसबाट नेक्स्ट त्यो सकेर अब नेक्स्ट छ लर्ड रिडिङको पालिमा के भयो स्वराज पार्टी फर्म भयो 1813 मा कसले यो हुन्छ मोतीलाल नेहरू उसको बिचमा भएको थियो मोतीलाल नेहरू र सीआर दासले के गर्थ्यो फर्म गरेको थियो यो स्वराज पार्टी भनेर 1913 स्वराज पार्टी कसले गरेको थियो भने त्यो 1923 मा मोतीलाल नेहरू र सीआर दास ठिक छ अर्को चाहिँ मोप्ला रेभेलियन कहाँ सुरु भएको थियो केरला जग्गाको नाम याद गर्नुपर्छ कहिले 1921 मा के भएको थियो उनीहरू मोप्ला रेभेलियन चाहिँ के भएको थियो केरलामा चाहिँ के गर्थ्यो उताबाट मुस्लिमहरू थुप्रै लेबर काम गर्थ्यो ठिक छ उनीहरूले नि एउटा एगेन्स्ट के गरेको थियो जमिनदारहरूको खिलाफ एउटा आन्दोलन सुरु गर्यो त्यसलाई मोप्ला रेभेलियन भनेको छ 1921 मा त्यसमा काकोरी यो ट्रेन रबरी कहिले भएको थियो भनेर आउँछ काकोरी ट्रेन रबरी कहिले भएको थियो 1 अगस्त 1925 यो कहिले भगत सिंहहरू मिलेर गरेको हुन्छ भगत सिंह थिएन त्यतिखेर त चन्द्रशेखर आजादहरूले ठिक छ 1925 मा नेक्स्ट छ इर्विनको पालिमा के भयो साइमन कमिसन आयो 1927 मा इन्डिया आयो त्यतिखेर नै के भन्छ लाला लाजपत राय
लाला लाजपत राई चाहिँ के भएको थियो, यसको एगेन्स्टमा आवाज उठाउँदा के भन्दा ब्रिटिसहरूले लाठीचार्ज गरेर लाला लाजपत राई मरेको थियो। उसलाई एउटा नाम पनि दिन्छ, के दिन्छ, आइरन म्यान अफ इन्डिया, लोहा पुरुष। ठिक छ, त्यो याद गर्नुपर्छ योबाट। नेक्स्ट छ पूर्ण स्वराज डिक्लेरेसन कहिले भएको थियो, घोषणा। पूर्ण स्वराजको घोषणा कहिले गरेको थियो, 1929मा। कुन अधिवेशनमा, लाहोरको अधिवेशनमा। र यसको प्रेसिडेन्ट को थियो, जवाहरलाल नेहरू। ठिक छ, जवाहरलाल नेहरू 1929मा के थियो, लाहोर सेसनको प्रेसिडेन्ट थियो, कङ्ग्रेसको त्यतिखेर प्रेसिडेन्ट बनाएको थियो। ठिक छ, त्यसको बादमा इर्विनको पालामै के भयो, फर्स्ट राउन्ड टेबल कन्फरेन्स सुरु भयो, गोलमेच। त्यसको बादमा विलिङडन आयो, विलिङडनमा सेकेन्ड राउन्ड टेबल कन्फरेन्स सुरु भयो। थर्ड राउन्ड टेबल कन्फरेन्स यतिलाई कम्युनल एवार्ड विलिङडनको बेलामा भयो। ठिक छ, कहिले भयो, 1932मा। कम्युनल एवार्ड कहिले भयो भने चाहिँ 1932मा। यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ कम्युनिटीलाई के गरेको थियो, सेपरेट गरेको थियो। मतलब सबै आफ्नो के हुन्छ, पार्ट हुन्छ भनेर गरेको थियो। यसमा चाहिँ के भन्छ, सबैलाई अब जस्तो पहिले मुस्लिमको फाल्टै भोट, अन्त मुनि सेड्युल कास्टको अर्कै भोट, यो कास्टहरूको के कास्टमा के हुन्छ डिफ्रेन्स गर्थ्यो। यो चाहिँ कसले गर्थ्यो, ब्रिटिस प्राइम मिनिस्टरले गरेको थियो। ठिक छ, नेक्स्ट छ लिनलिथ गो। उसको पालिमा, यो लिनलिथ गोको पालिमै मुस्लिम लिगले चाहिँ के गरेको थियो, राहुलले रेजोल्युसन लिएको थियो। ठिक छ, कहिले हो, 1940मा थियो। लाहोर रेजोल्युसन कहिले लिएको थियो, 1940मा। कसले, मुस्लिम लिगले। ठिक छ, अनि टु नेसन थ्योरी, यसबाट इम्पोर्टेन्ट हो, टु नेसन थ्योरी। हु प्रोपाउन्डेड टु नेसन थ्योरी, यसको मोहम्मद अली जिन्ना। ठिक छ, क्रिप्स मिसन कहिले आयो, 1942। याद गर्नु, क्रिप्स मिसन 1942मा। त्यसको क्रिप्सको बाद के, क्विट इन्डिया मुभमेन्ट आयो, कति, अगस्त 1942, 8 अगस्त 1942, याद गर्नुपर्छ यो। त्यसको बाद लर्ड वेबलको पालिम के आयो, वेबलको पालिम के आयो, क्याबिनेट मिसन प्लान, कहिले, 1946मै हो, 16 मई 1946। अन्त फर्स्ट मिटिङ, अब हाम्रो कन्स्टिट्युन्ट एसेम्ब्लीको फर्स्ट मिटिङ कहिले भयो, 9 डिसेम्बर 1946। सो क्वेसन आउँछ, वेन वाज द फर्स्ट कन्स्टिट्युन्ट एसेम्ब्ली फर्स्ट हेल्ड, 9 डिसेम्बर 1946। त्यसको बादमा के भयो, सबैले पार्ट लियो। त्यसपछि सिमला कन्फरेन्स भयो। सिमला कन्फरेन्समा के यिनीहरूको यो अब यो कन्स्टिट्युन्ट एसेम्ब्ली त बन्यो, तर कसै के त यो मुस्लिम लिगकोहरूले लाई सपोर्ट गरेन। ठिक छ, त्यसलाई उनीहरूलाई मिलाउनु लागि चाहिँ के भयो, सिमला कन्फरेन्स स्टार्ट गरे। कहिले गरे, 25 जुन 1945मा। कन्स्टिट्युन्ट एसेम्ब्लीको बादमा चाहिँ यसमा जस्तो आउँछ, चारवटा दिएको हुन्छ, चारवटामा अब कुन कुन अर्डरमा मिलाऊ। जस्तो पहिलेतिर नन कोअपरेसन मुभमेन्ट, त्यसको बाद सिभिल डिसओबिडियन्स मुभमेन्ट, कुन चाहिँ पहिले भएको त्यसरी टाइपले दिन्छ। त्यसरी यो याद गर्नु, कन्स्टिट्युन्ट एसेम्ब्ली बादमा सिमला कन्फरेन्स। ठिक छ, त्यसको बादमा लर्ड माउन्टबेटन आयो, लास्ट, यो चाहिँ के हो, लास्ट भाइसरोय ब्रिटिस इन्डियामा के भन्छ, लास्ट भाइसरोय अनि फर्स्ट गभर्नर जेनरल अफ फ्री इन्डिया। यो उसको बेलामा के भयो, इन्डिया आजाद भयो। ठिक छ, फर्स्ट गभर्नर जेनरल अफ फ्री इन्डियाको ब्रिटिस नै, तर फ्री इन्डियामा चाहिँ फर्स्ट गभर्नर जेनरल को भन्यो लर्ड माउन्टबेटन। र फर्स्ट गभर्नर जेनरल अफ इन्डिया जो चाहिँ इन्डियन गभर्नर जेनरल, फर्स्ट इन्डियन गभर्नर जेनरल अफ फ्री इन्डिया चाहिँ को, चक्रवर्ती राजगोपाल आचार्य। ठिक छ, चक्रवर्ती राजगोपाल आचार्य चाहिँ फर्स्ट के हो, इन्डियन गभर्नर जेनरल अफ फ्री इन्डिया, आजाद भारतको पहिलो गभर्नर जेनरल। र त्यसको बादमा यसबाट यति पढ्दा हुन्छ। ठिक छ, अब 1857 यहाँबाट इम्पोर्टेन्ट क्वेसन के आउँछ भन्दाखेरि चाहिँ दिल्लीबाट को लडेको थियो, बहादुर साटु र बख्त खान। ठिक छ, यो कोही बेला आउँछ, जन निकोलस हडसन भनेर, ब्रिटिस चाहिँ को थियो त्यसमा, कसको अगेन्स्टमा। ठिक छ, त्यसरी बनारसबाट को थियो, लियाकत अली, अङ्ग्रेज शासक को थियो, जेम्स नील। कानपुरबाट नाना साहेब, तान्त्या टोपे र अजिमुल्ला खान, क्याम्पबेल हैवलक थियो यहाँबाट। लखनऊबाट हजरत महल, यो क्वेसन आएको गर्छ, बेगम अफ आवल। लखनऊबाट को लडेको थियो, झाँसीबाट हामीलाई थाहा छ, रानी लक्ष्मीबाई 1857को विद्रोहमा। उताको सरहुक्रोस ब्रिटिस होइन, बरेलीबाट खान बहादुर खान, अनि अवधबाट कुँवर सिंह, वीर कुँवर सिंह। यो चाहिँ अलिक याद गर्नुपर्छ तपाईँले। ठिक छ, अब जस्तो इन्डियन नेसनल कङ्ग्रेसबाट क्वेसन निकै आउँछ। जस्तो कहिले भएको थियो फर्म, 1885मा। को थियो यसको संस्थापक, यो क्वेसन आउन सक्छ। इन्डियन नेसनल फर्स्ट प्रेसिडेन्ट को,
इन्डियन नेसनल कङ्ग्रेसको फर्स्ट प्रेसिडेन्ट चाहिँ को हो? WC ब्यानर्जी भनेर लेखेको हुन्छ र उसको नाम पुरा उमेश चन्द्र ब्यानर्जी। कहिले भएको थियो? फर्स्ट त अब यसले भएको 18 फर्स्ट त भएको थियो फर्स्ट कहिले भएको थियो? 1885 मा। कहाँ भएको थियो? फर्स्ट सेसन कहाँ भएको थियो? बम्बईमा। यो इन्डियन नेसनल कङ्ग्रेसको फर्स्ट सेसन कहाँ भएको थियो? बम्बईमा भएको थियो। कहिले? 1885 मा। र को थियो फर्स्ट प्रेसिडेन्ट यसको? WC ब्यानर्जी भनेर लेखेको। यो याद गर्नुपर्छ। गुगल क्वेसन आउँछ फर्स्ट मुस्लिम प्रेसिडेन्ट को थियो भन्दा चाहिँ उसको को थियो? बद्रुद्दिन त्याब्जी। कहिले भयो? 1887 मा। कहाँ थियो? मद्रासको सेसन थियो। बद्रुद्दिन त्याब्जी भन्ने चाहिँ फर्स्ट मुस्लिम प्रेसिडेन्ट। अन्त फर्स्ट वुमन प्रेसिडेन्ट चाहिँ को थियो? एनी बेसेन्ट। कहिले? 1817 मद्रास सेसनमा भएको थियो। फर्स्ट इन्डियन वुमन प्रेसिडेन्ट को थियो? इन्डियन नेसनल कङ्ग्रेसको हामी कुरा गर्थ्यौँ। फर्स्ट वुमन चाहिँ को थियो? एनी बेसेन्ट। फर्स्ट इन्डियन वुमन प्रेसिडेन्ट चाहिँ को थियो? सरोजिनी नाइडू। कहिले? 1925 कानपुर सेसनमा भएको थियो। ठिक छ। अन्त त्यसको बाद फर्स्ट नन इन्डियन प्रेसिडेन्ट चाहिँ को थियो? जर्ज ह्युल। 1888 अलाहाबाद सेसन। यो नामहरू चाहिँ याद गर्नुपर्छ। सो नेक्स्ट हेरौँ। नेक्स्ट एउटा क्वेसन आउँछ महात्मा गान्धी एकपल्ट मात्रै के भएको थियो? प्रेसिडेन्ट भएको थियो इन्डियन नेसनल कङ्ग्रेस। कहिले भएको थियो? 1924 र सेसन कुन चाहिँ थियो? अधिवेशन कहाँको अधिवेशन थियो? बेलगाउँको सेसन 1924 मा। ठिक छ। कङ्ग्रेसहरू दुईवटा ग्रुपमा कहिले विभाजित भयो? 1907 मा। कुन चाहिँ? सुरत सेसनमा। ठिक छ। त्यसको नाम के? एउटा एक्सट्रिमिस्ट गरम दल, एउटा मोडरेट्स नरम दल। गरम दलको थियो लाल बाल पाल अनि नरम दलको के थियो? गोपाल कृष्ण गोखले। यो याद गर्नुपर्छ। अब एउटा इम्पोर्टेन्ट क्वेसन के आउँछ? गदर पार्टी। गदर भनेको के हो? गदार भनेको रिभल्ट हो। ठिक छ। कसले फर्म गर्यो? कोही बेला नाम आउँछ सोहन सिंह भक्ना र कोही बेला के लेखेको हुन्छ? लाला हरदयाल। दुईवटा जुनै अप्सन भेट्छ त्यसलाई आउँदो हुन्छ। हेडक्वार्टर कहाँ छ यसको? सेन फ्रान्सिस्को। यो लेख्नुपर्छ। अब नेक्स्ट INA को इन्डियन नेसनल आर्मीको। ठिक छ। इन्डियन नेसनल आर्मीलाई सुभाष चन्द्र बोसले आफ्नो अधीनमा कहाँ लिएको थियो? सिङ्गापुरमा लिएको थियो। कहिले? 1943 मा रासबिहारी बोसले सुभाष चन्द्र बोसलाई यसको पदभार सम्हाल्नु दिएको थियो। ठिक छ। त्यसमा त सुभाष चन्द्र बोसको बारेमा अलिक हेरौँ। प्रेसिडेन्ट कहाँ? 1938 मा र 1939 मा के भएको थियो? ऊ इन्डियन नेसनल कङ्ग्रेसको प्रेसिडेन्ट भएको थियो। 38 कहाँ थियो? हरिपुरा अनि 39 त्रिपुरा सेसन। बट 1339 मा चाहिँ के गर्यो? उसले रिजाइन दियो। किनभने महात्मा गान्धीले चाहन्थ्यो पथवी सीतारमण उसलाई एज अ प्रेसिडेन्ट। बट सुभाष चन्द्र बोसले जितेर सुभाष चन्द्र बोस भएको थियो। त्यही लागि नै उसले के गर्यो? आफ्नो रेजिग्नेसन दियो र त्यो रिजाइन दिएर उसले आफ्नै नयाँ पार्टी फर्म गर्यो। त्यो हो फरवर्ड ब्लक, अल इन्डिया फरवर्ड ब्लक। कहिले? 1939 आउँछ। फरवर्ड ब्लक कहिले फर्म भएको थियो? 1939। त्यसको बादमा ग्रेट एस्केप भनेर आउँछ एउटा क्वेसन। ग्रेट एस्केप भने सुभाष चन्द्र बोस जब आफ्नो घरदेखि के गर्थ्यो? रहस्यमय तरिकाले भागेर बर्लिन गएको थियो। कहिले? 1941 मा। ठिक छ। अनि एउटा क्वेसन भयो जोइन इन्डियन नेसनल आर्मी इन सिङ्गापुर। उसले जोइन कहाँ गर्यो? सिङ्गापुरमा। कहिले? 1943 मा। एउटा क्वेसन आउँछ कि इन्डियन नेसनल आर्मी कहाँ फर्म भएको थियो? यो सिङ्गापुरमा। ठिक छ। यति राखौँ यसमा। नेक्स्ट आज यसमा एड गर्दै जान्छु। त्यो आउँदो दिनमा